कुनै पनि हालतमा राजीनामा नदिने प्रधान न्यायाधीश जबराको अडानपछि न्यायालयमा जटिलता चुलिँदै सर्वोच्चका 19 न्यायाधीशले असहयोग गर्दा समेत एक्लै अघि बढ्ने मनस्थितिमा। उच्च राजनीतिक समन्वय समिति बनाएर सत्तारूढ दलले गैर संवैधानिक शक्ति केन्द्रको अभ्यास गर्न थालेको भन्दै आलोचना। समन्वय समिति गठनप्रति कांग्रेसका मन्त्रीहरू नै सशंकित। विदेशमा रहेका नेपालीलाई मताधिकार दिन सर्वोच्चले दिएको आदेश 4 वर्ष बितिसक्दा पनि अझै कार्यान्वयन भएन। सरकारको इच्छाशक्ति भए असम्भव नरहेको विज्ञहरूको भनाइ। रुसको योजनामा बेलारुसले आफ्नो सीमा क्षेत्रमा आप्रवासी पठाएको पोल्यान्डको आरोप। 2000 आप्रवासी सीमामा अलपत्र। र विराट कोहलीलाई विस्थापित गर्दै रोहित शर्मा भारतीय 2020 क्रिकेटको कप्तान। टेस्ट 1 दिवसीयमा भने कोहलीकै नेतृत्व। रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै ठिक हो नि मदन बहादुर। त्यही भएर त म आज होल बडी चेकअप गर्न जाँदैछु। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विवाद अन्त्य नभएसम्म आफूलाई इजलास नतोक्ने र बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दा पेशी नतोक्ने समझदारी विपरीत अघि बढ्दा न्यायालयमा जटिलता चुलिँदै गएको छ। न्यायाधीशहरू अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र मनोज कुमार शर्मासँग गरेको प्रतिबद्धता विपरीत पेशी तोकेर जबराले विवादलाई उत्कर्षतिर लगेको कानून व्यवसायीले बताएका छन्। प्रधान न्यायाधीश जबराले हिजो आफ्नो इजलासमा 7 मुद्दाको पेशी तोक्नु भएको थियो, जसमध्ये एउटा मुद्दा हेर्न नमिल्ने उल्लेख गरिएको थियो भने बाँकी 6 मुद्दामा उहाँले फैसला र आदेश जारी गर्नुभयो। सर्वोच्चका 19 न्यायाधीश र अफिसर अफ द बेन्च मानिने बारले सहयोग गर्दा पनि जबरा एक्लै अघि बढ्नु भएको हो। वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले प्रधान न्यायाधीश जबरा सहमति विपरीत अघि बढ्दा झन समस्या आउने बताउनुभयो। उहाँले भन्नुभयो, प्रधान न्यायाधीशले सबै प्रकृतिका मुद्दा र आफ्नो पनि इजलासमा पेशी तोक्नु अहिलेको विवादलाई बढावा दिनु हो। उहाँ विवाद निरूपण गर्न सक्ने अवस्थामा नरहेको यसले पनि देखाएको छ। बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले पनि समझदारी विपरीत जबरा अघि बढेको बताउनुभयो। उहाँले भन्नुभयो, प्रधान न्यायाधीशले द्वन्द्व खोजेको जस्तो देखियो, यसले राम्रो परिणाम ल्याउँदैन। सहकर्मी न्यायाधीशले इजलासमा बस्न अस्वीकार गर्दा प्रधान न्यायाधीश अपमानित भएको महासचिव पौडेलले बताउनुभयो। उहाँले भन्नुभयो, यति अपमानित भइसकेपछि सम्मानित पदमा बसेर म पनि सम्मानित नै छु भन्ने लागेको छ भन्ने गलत बुझाइ हो। अधिवक्ता टीकाराम भट्टराईले सहकर्मीसँग समन्वय गरेर काम गर्नुपर्ने प्रधान न्यायाधीशले उनीहरूसँगै द्वन्द्व गर्न खोजेको टिप्पणी गर्नुभयो। कानून क्षेत्रका विज्ञहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भ्रष्टाचार गरेको आरोप लगाउँदै उनलाई पदच्युत गर्न सर्वोच्च अदालतभित्रै एक्लाएर निरुत्साहित बनाउनु पर्ने बताएका छन्। राजधानीमा हिजो आयोजित न्यायपालिकाको वर्तमान सङ्कट र निकास विषयक छलफलमा पूर्व न्यायाधीश बलराम केसीले भन्नुभयो, जबराले प्रधान न्यायाधीशका रूपमा पाएको प्रशस्त समयलाई न्यायालय सुधारमा प्रयोग गर्नु भएन। पदको दुरुपयोग मात्रै भयो। उहाँको कार्यकालमा भ्रष्टाचारको गन्ध धेरै आयो। पेशी तोक्दा पनि सेटिङ भयो। वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीश जबरा र उहाँका परिवारका सदस्य समेत भ्रष्टाचारमा संलग्न भएको गम्भीर आरोप लगाउनुभयो। विशेष अदालतबाट तत्कालीन पुनरावेदन अदालत दिपायल सरुवा भएको केही समयमै जबराकी पत्नी रेजी राणा छेत्रीका नाममा काठमाडौँमा खरिद गरिएको घर जग्गाको स्रोत के हो भनी थापाले प्रश्न गर्नुभयो। कार्यक्रममा वरिष्ठ अधिवक्ता थापाले सार्वजनिक रूपमै सोध्नुभयो, सो सम्पत्ति पैतृक हो कि घुसको रकम हो। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले न्यायका सेवाग्राही वर्षौंदेखि बिचौलियाबाट पीडित भएको बताउँदै त्यसको नायकी प्रधान न्यायाधीश जबरा भएको आरोप लगाउनुभयो। सत्ता गठबन्धनका 5 दलले उच्च स्तरीय राजनीतिक समन्वय समिति बनाएकोमा गैर संवैधानिक शक्ति केन्द्रको अभ्यास गर्न खोजिएको भन्दै आलोचना हुन थालेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा निकट मन्त्री तथा नेताहरू समन्वय समिति गठनप्रति सशंकित देखिएका छन्। पार्टीभित्रै देउवाका प्रतिद्वन्दी रहेका वरिष्ठ नेता रामचन्द्र पौडेल समितिमा 2 महिना संयोजक रहने भएकाले पनि उनीहरूमा संशय उत्पन्न भएको हो। कतिपय नेताले भने मुलुकलाई अर्ली इलेक्सनमा लैजाने पृष्ठभूमि तयार पार्नकै लागि समिति बनाइएको भनेर व्याख्या गरेका छन्। कांग्रेस सभापति देउवा गत असार 29 मा प्रधानमन्त्री भएदेखि नै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो नेतृत्वमा उच्च स्तरीय राजनीतिक संयन्त्र बनाउने प्रयत्न गर्दै आउनु भएको थियो। दाहालको त्यस प्रयत्नलाई टार्दै आएका देउवाले 4 महिनापछि अहिले किन स्वीकार गर्नुभयो त? देउवा निकट एक नेताका अनुसार एमसीसी सम्झौता प्रतिनिधि सभाबाट अनुमोदन गराउने र स्थानीय तहअघि प्रतिनिधि सभा निर्वाचन गराउने उहाँको मुख्य चासो यसमा जोडिएको छ। कांग्रेसका वरिष्ठ नेता पौडेलले
अदालतले लोकतन्त्र र संविधानमाथिको असुरक्षा कायमै भएकाले त्यसको रक्षाका लागि समितिले काम गर्ने बताउनुभयो। समितिले सरकारका काम कारबाहीमा हस्तक्षेप नगर्ने र अहिले देखिएका राष्ट्रिय मुद्दामा गठबन्धन दलबीच समझदारी निर्माणका लागि सहजता बनाउन काम गर्ने उहाँको भनाइ छ। सत्ता गठबन्धन दलभित्र स्थानीय तहको निर्वाचन अघि गर्ने कि प्रतिनिधि सभाको भन्ने बहस भित्रभित्रै तीव्र चलिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष दाहाल, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव पहिला स्थानीय तहको निर्वाचन गराउनु पर्ने पक्षमा छन्। देउवा सहित कंग्रेसको ठूलो तबका पहिला प्रतिनिधि सभा निर्वाचन हुनुपर्ने पक्षमा छ। प्रमुख प्रतिपक्ष एमालेका अध्यक्ष केपी शर्मा ओली पनि आफ्नो राजनीतिक एजेन्डा स्थापित गराउन पहिला प्रतिनिधि सभाकै निर्वाचनको पक्षमा उभिनु भएको छ। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले संविधान र अदालतको व्याख्याले अर्ली इलेक्सनमा जान नदिने उल्लेख गर्दै संविधान र कानूनले केही समय अघि सार्न मिल्ने भए छलफल गर्न सकिने बताउनुहुन्छ। संघ र सातै प्रदेशमा सरकार बनाइसकेपछि सत्ता गठबन्धन चुनावतिर केन्द्रित हुन थालेको छ। गठबन्धनका दलहरूले तत्काल हुने राष्ट्रिय सभा निर्वाचन र त्यसपछि हुन सक्ने उपनिर्वाचनमा कसरी अघि बढ्ने भन्ने बारेमा रणनीति बनाउन थालेका छन्। प्रमुख प्रतिपक्षी दल एमाले पनि पार्टी महाधिवेशनको सरगर्मीलाई चुनावसँग जोडेर अघि बढेको छ। राष्ट्रिय सभामा रिक्त हुन लागेका 19 सदस्यका ठाउँमा आगामी माघभित्र चुनाव हुँदैछ। अर्ली इलेक्सन नभए प्रतिनिधि सभा र राष्ट्रिय सभामा रिक्त रहेका पदका लागि निर्वाचन हुने सम्भावना छ। सत्तारूढ दलहरूले सोमबार राष्ट्रिय सभा निर्वाचन र उपनिर्वाचनमा गठबन्धन बनाएर जाने निर्णय गरेका थिए। स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल केही महिनाभित्र सकिँदैछ। प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यको नियमित कार्यकाल पनि अर्को वर्ष मक्सिरमा सकिन्छ। छोटो समयभित्र तीनै तहको निर्वाचन हुने भएकाले सत्तारूढ र प्रतिपक्षी दलहरू चुनाव केन्द्रित हुन थालेका हुन्। 5 दलले सत्ता गठबन्धनलाई अब चुनावी गठबन्धनका रूपमा रूपान्तरण गर्न खोजेका छन्। माओवादी केन्द्रका स्थायी कमिटी सदस्य देव गुरुङले भन्नुभयो, यो गठबन्धनलाई कायम राख्दै दह्रो रूपले अघि बढ्ने निर्णय भएको छ। एमसीसी सम्झौता लगायतका मुद्दामा देखिएको विवादका कारण गठबन्धनको भविष्यलाई लिएर विभिन्न अड्कलबाजी भइरहेका बेला सत्तारूढ दलले आम निर्वाचन सम्म सहकार्यको ढोका खोलेका छन्। आम निर्वाचनमा संयुक्त रूपमा जाने विषयमा भने उनीहरूले निर्णय गरिसकेका छैनन्। कांग्रेस बाहेकका 4 दल राष्ट्रिय सभा र उपनिर्वाचन मार्फत आम निर्वाचन सम्मै जाने गरी राजनीतिक ध्रुवीकरण गर्ने प्रयासमा छन्। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन अगाडि प्रतिनिधि सभाका 4 र प्रदेश सभाका 18 सिटमा उपनिर्वाचनको मिति तोक्न सरकारसँग आग्रह गरिसकेको छ। छठ पर्वको तेस्रो दिन आज सूर्यको आराधना, उपासना र पूजा गरी हर्षोल्लासपूर्वक मनाइँदैछ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने छठको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यको पूजा आराधना गरी अर्घ दिइँदैछ। भोलि उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ सम्पन्न हुन्छ। काठमाडौँ उपत्यका सहित मिथिला अञ्चल क्षेत्रमा छठ पर्वको विशेष रौनक छ। उखुको लाक्रा र केराको घरी सहित पूजा सामग्री लिएर भक्तजन अस्ताउँदो सूर्यलाई अर्घ दिन नदी किनारमा जाने गर्छन्। आज रातभर नदी किनारमा हालिएको पालमुनि जागराम बसेर बिहान उदाउँदो सूर्यलाई अर्घ दिने परम्परा रहेको छ। बिहान स्नान गरी चोखो नितो गरेर बसेका व्रतालुले भोलि उदाउँदो सूर्यलाई अर्घ दिएर यो पर्व समापन गरिन्छ। छठ पर्व मनाएमा मनोकांक्षा पूरा हुने, छाला एवं आँखाको रोग नलाग्ने धार्मिक विश्वास छ। मन्त्री परिषद विस्तारको विषयलाई लिएर बागमती प्रदेशमा सत्तारूढ दलभित्र विवाद सृजना भएको छ। नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता तथा मुख्यमन्त्री राजेन्द्र कुमार पाण्डेले सदनबाट विश्वासको मत लिएसँगै मन्त्री परिषद विस्तारको तयारी गर्नुभएको थियो। तर 4 दलीय गठबन्धनमा मन्त्रालय बाँडफाँड र संख्याको विषयमा सहमति हुन सकेको छैन। माओवादी केन्द्र, कांग्रेस, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको गठबन्धनको नेतृत्व गर्दै मुख्यमन्त्री बनेका पाण्डेले विश्वासको मत पाएपछि बसेको बैठकमा सबै दलसँग मन्त्री बन्नेको नाम उपलब्ध गराउन माग गर्नुभयो। बैठकमा सहभागी भएका अन्य दलहरूले मन्त्रालय र संख्या टुङ्ग्याएपछि मात्रै मन्त्री हुनेको नाम उपलब्ध गराउने बताएसँगै सरकार विस्तारको काम प्रभावित बनेको हो। बैठकमा सहभागी एक नेताका अनुसार मन्त्रालय विभाजन गरी 13 मन्त्री र 3 राज्यमन्त्री बनाउने तयारीमा पाण्डे हुनुहुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
मुलुकमा चुनाव नजिकिएसँगै सधैँ चर्चामा आउँछ विभिन्न मुलुकमा बस्दै आएका नेपालीहरूको मताधिकारको विषय। रोजगारीका लागि विदेशिएका नेपालीले पठाएको नोट चल्ने तर भोट किन नचल्ने भन्दै बहस हुने गरेका छन्। विदेशमा रहेका नेपालीको मताधिकारको व्यवस्था गर्न सर्वोच्च अदालतले निर्देशनात्मक आदेश दिएको 4 वर्ष बितिसके पनि अझै कार्यान्वयन हुन सकेको छैन। सरकारले चाहेमा विदेशमा रहेका नेपालीलाई मताधिकारको व्यवस्था गर्न कठिन नहुने जानकारहरू बताउँछन्। लाखौं नेपाली युवा रोजगारीका लागि विदेशी भूमिमा पुगेका छन्। गत आर्थिक वर्षमा मात्र विदेशमा रहेका नेपालीले 75 अर्ब 96 करोड़ रुपैयाँ रेमिट्यान्स पठाएका थिए। यो ब्याङ्किङ च्यानलबाट भित्रिएको रेमिट्यान्स हो। यकिन तथ्याङ्क नभए पनि यसले ठूलो संख्यामा नेपाली विदेशमा छन् भन्ने देखाउँछ। उनीहरूमध्ये अधिकांश 40 वर्षभन्दा कम उमेरका छन्। उनै नेपालीहरूले देशमा हुने निर्वाचनमा भाग लिन पाउनुपर्ने माग उठ्न थालेको धेरै भइसक्यो। विदेशी भूमिमा श्रम गरे पनि मुलुक राजनीतिक परिवर्तन र अवस्थाबारे अवगत हुन रुचाउने उनीहरू निर्वाचनहरूमा मतदान गर्न नपाएको गुनासो गर्छन्। झापा घर भई हाल दुबईमा कार्यरत युवराज मिश्र भन्छन्, विदेशमा रहे पनि हरेक नेपालीले निर्वाचनमा मतदान दिन पाउनुपर्छ। यो हामीहरूको अधिकार हो। हामीले दुःख गरेर पठाएको नोट चल्छ भने भोट पनि चल्नुपर्छ। आफूलाई मनपर्ने जनप्रतिनिधि छान्न पाउने अधिकार सबै नागरिकलाई समान हुनुपर्छ। नेपाल सरकारले तुरन्त पहल कदमी गरी निर्वाचनमा मत दिने सुनिश्चितता मिलाउन म अनुरोध गर्दछु। रोजगारीका सिलसिलामा विदेशिएका नेपालीलाई मतदानको प्रबन्ध मिलाउनु पर्ने दायित्व निर्वाचन आयोग र सरकारको हो। नेपालको संविधानले प्रत्येक बालिग नागरिकको मताधिकार प्रयोगको हक सुनिश्चित गरेको सन्दर्भमा सर्वोच्च अदालतले पनि आदेश दिइसकेको छ। विदेशिएका नेपालीको मताधिकारको विषय कार्यान्वयनका लागि पहल भइरहेको आयोगको भनाइ छ। आयोगका प्रवक्ता शालिग्राम शर्माले भने, आयोग यस विषयमा गम्भीर छ। के कस्तो नीति, के कस्तो संरचना बनाएर विदेशमा रहेका नेपाली नागरिकहरूलाई सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा आयोगको ध्यान आकर्षण भएको छ। यसको कुनै न कुनै नीतिगत व्यवस्था आयोगले गर्छ। निर्वाचन आयोग एक्लैले गर्न सक्ने विषय होइन। कानून संसदले बनाइदिनुपर्छ। त्यसो कारणले आयोगले सरकारसँग छलफल चलाएको छ। अब आगामी दिनमा यसतर्फ अझ गम्भीर रूपमा लागेर त्यहाँको चाहिँ भोट अब कसरी ग्रहण गर्न सकिन्छ भन्ने कुराहरूको अध्ययन, विज्ञहरूको राय सल्लाह गरेर आयोगले आवश्यक निर्णय गर्छ। त्यसो त विदेशमा मतदानको व्यवस्था गर्दा आर्थिक भार थपिने निश्चित छ। अहिलेकै खर्चले विदेशमा रहेका मतदातालाई समेट्न गाह्रो हुने सरोकारवाला बताउँछन्। त्यति मात्र होइन, गन्तव्य मुलुकको नियम कानूनलाई पनि अंगीकार गर्नुपर्ने बाध्यताले नेपालीहरूलाई उनीहरू बसेकै ठाउँमा मतदान गर्ने प्रबन्ध मिलाउन सजिलो नहुने बताइन्छ। यो अवस्थामा राजनैतिक दलहरू स्वयंले बेला बखतमा विदेशमा रहेका नेपालीको मताधिकारको विषय उठाउने गरेका छन्। एमालेका विदेश विभाग प्रमुख राजन भट्टराई सरकारले चाहे सो विषय सम्बोधन हुन सक्ने तर्क गर्छन्। कार्यान्वयन गराउने प्रमुख दायित्व राज्यका निकायहरूको हो। निकायहरूले त्यो कुरामा पहल गरेर त्यसलाई कार्यान्वयनमा लिएर जानका लागि आफ्नो सिङ्गो सरकारी संयन्त्रहरू परिचालित गर्नुभएको। अब ढिलामा 1 वर्षभित्र चुनाव गर्नुपर्छ, नत्र त्योभन्दा पहिला नै निर्वाचन गर्नुपर्ने स्थिति छ। त्यो अवस्थामा गर्न सक्ने सम्भावना त म कमजोर देख्छु। तर यसका समाजता अध्ययन गर्ने र त्यसका आधारमा सबभन्दा ठूलो संख्या रहेका मुलुकहरू छानेर ती मुलुकहरूमा पहल गर्ने कुरामा चाहिँ सरकारले अगाडि बढ्नुपर्छ र सरकारी निकायले त्यसमा सक्रियता देखाउनुपर्छ। विदेशमा रहेका नेपालीलाई विदेशमै मतदानको अधिकार सुनिश्चित गर्न सर्वोच्च अदालतले 2074 साल चैत्र 7 गते 6 बुँदे निर्देशनात्मक आदेश दिएको थियो। सर्वोच्चको आदेश कार्यान्वयन हुन सक्यो भने रोजगारी, अध्ययन वा अन्य कारणले विदेशमा रहेका ठूलो संख्याका नेपालीले मतदान गर्ने अवसर पाउनेछन्। जानकारहरूका अनुसार विदेशमा रहेकालाई मताधिकार दिनका लागि अदालतको आदेश अनुसार विदेशमा रहेका नेपालीहरूको अद्यावधिक अभिलेख राख्नुपर्ने, विभिन्न मुलुकसँग आवश्यक कूटनीतिक पहल गर्ने, स्रोत साधनको सुनिश्चितता गर्ने सहितका तयारी आवश्यक पर्छन्। ती विषयको सम्बोधन हुन सके आगामी निर्वाचनसम्ममा विदेशमा रहेकाका लागि निर्वाचनमा सहभागी गराउन सकिने निर्वाचन आयोगका पूर्व सचिव गोपीनाथ मैनालीको भनाइ छ। विश्वभरि नेपालीहरू कतिजना छन्, कहाँ छन्, त्यसको लागि चाहिँ अद्यावधिक अभिलेख चाहियो। उहाँहरूलाई चाहिँ कुन प्रक्रियाबाट चाहिँ भोट दिन लगाउने भन्ने कुराहरू त्यो निदान गर्नु पर्यो। अनि मतदान अधिकृतहरू कतिजना बनाउने, कहाँ राख्ने होला,
त्यसको चाहिँ कस्टको इम्प्लिकेसन के होला त्यो चाहिँ अलिकति पहिला अध्ययन गर्नुपर्छ। प्राविधिक तयारी गर्नको लागि चाहिँ अलिकति यसले टाइम लिन्छ, अलिकति असिलो छ। त्यो कुराहरू भइसकेपछि अनि यही कुरालाई चाहिँ हामीले कानूनमा समावेश गरेर चाहिँ उहाँहरूलाई भोट दिने वातावरण बनाउन सकिन्छ। मतदाता पहिचान लगायत कतिपय विषय चुनौतीपूर्ण भए पनि विदेशी भूमिमा श्रम बेचेर मुलुकको अर्थतन्त्रमा ठूलो टेवा पुर्याइरहेका नेपालीहरू मताधिकार प्रयोग गर्न पाउने आशामा बसिरहेका छन्। त्यसैले लोकतान्त्रिक व्यवस्थाको मेरुदण्ड मानिएको आवधिक निर्वाचनबाट लाखौं व्यक्ति वञ्चित हुने अवस्थाको अन्त्य गर्न जरुरी भइसकेको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। मापदण्ड अनुसार कम्तीमा 100 बेडको आफ्नै अस्पताल भएका शिक्षण संस्थाले मात्रै प्रमाणपत्र तह पीसीएल नर्सिङको पठन पाठन गराउन पाउने भएका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीका को बैठकले चिकित्सा शिक्षा ऐनको मापदण्ड पूरा नगरेका शिक्षण संस्थालाई भने नर्सिङ पठन पाठनको अनुमति नदिने निर्णय गरेको हो। यसअघि मापदण्ड विपरीतका शैक्षिक संस्थालाई समेत अनुमति दिने चलखेल भएको थियो। सीटीभीटीले नै 100 बेडको अस्पताल नभएका शिक्षण संस्थामा विद्यार्थी भर्ना खोल्न पाउने गरी मन्त्री परिषदमा प्रस्ताव पठाएको थियो। शिक्षा मन्त्री देवेन्द्र पौडेलको अध्यक्षतामा बसेको परिषद बैठकले मापदण्ड पूरा गरेका शिक्षण संस्थालाई मात्रै विद्यार्थी भर्नाको अनुमति दिने निर्णय गरेको हो। बेपत्ता भनिएकी बाँकेको नेपालगञ्ज 17 परस्पुरकी निर्मला कुर्मीको भारतमा मृत्यु भइसकेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। भारतमै दोस्रो विवाह भएको, त्यही उनको मृत्यु भइसकेको फोटो प्राप्त भएको र अनलाइनमा मृत्यु दर्ता समेत राखिएको प्रहरीले दावी गरेको छ। प्रहरीका अनुसार 2076 चैत 14 मा उनको मृत्यु भएको हो। रूपैडिया नाकाबाट 15 किलोमिटर टाढा पर्ने जगन्नाथपुरको बल्हामा उनको मृत्यु भएको विवरणको प्रमाणित प्रतिलिपि स्थानीय ग्राम पञ्चायत अधिकारीले नेपाल प्रहरीलाई पठाएको बाँकेका डीएसपी मधुसूदन नेउपानेले बताउनुभयो। माओवादी केन्द्रको आगामी राष्ट्रिय सम्मेलन काठमाडौँमा हुने भएको छ। हिजो बसेको स्थायी कमिटी बैठकले पार्टीको सम्मेलन काठमाडौँमा गर्ने निर्णय गरेको हो। माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनको मिति पुस 11 देखि 13 का लागि यसअघि नै तोकिसकेको छ। प्रवक्ता कृष्ण बहादुर महराका अनुसार बैठकले प्रदेश इन्चार्ज र अध्यक्ष समेत तोकेको छ। प्रदेश पदाधिकारीका सम्बन्धमा भने अध्यक्ष पुष्पकमल दाहालको उपस्थितिमा सम्बन्धित प्रदेशभित्रका केन्द्रीय कमिटी सदस्यहरूसँग परामर्श गरी टुङ्गो लगाउने निर्णय भएको छ। निजी हात्ती सरकारी निकायमा दर्ता गर्न सर्वोच्च अदालतले समेत ताकेता गरेपछि चितवन निकुञ्जको मध्यवर्ती क्षेत्रमा रहेका 66 वटा निजी हात्ती दर्ता प्रक्रियामा सामेल भएका छन्। कानूनले गरेको व्यवस्था गरेर बसेका हात्ती धनीलाई सर्वोच्च अदालतले 1 महिनाभित्र दर्ता गर्न निर्देशन दिएको थियो। हात्ती धनीहरूले सर्वोच्च अदालतको पत्र गएको असोज 14 मा बुझेर दर्ता प्रक्रिया सुरु गरेका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सार्वजनिक खरिद पुनरावलोकन समितिको आदेश लत्याउँदै खाद्य व्यवस्था तथा व्यापार कम्पनीले पुनः श्रमिका एयर कार्गो सर्भिसलाई ढुवानी स्वीकृति दिने आशयको सूचना निकालेको छ। विवाद हुने डरले कम्पनीले तिहारको सार्वजनिक विदा पारी सूचना प्रकाशन गरेको हो। दाबी विरोध पर्ने म्याद हिजो सकिएको छ। हुम्लामा खाद्यान्न ढुवानी गर्न सस्तो दरमा टेन्डर हाल्नेलाई पन्छाएर महँगोमा टेक्का लगाउन खोजेपछि समितिले अनधिकृत ठहर गर्दै कार्तिक पहिलो साता बदर गरेको थियो। मेटलाइफको बीमा सेवा र सुविधाहरू लिन अब झनै सजिलो। मेटलाइफको वेबसाइटमा लगइन गरी वा मेटलाइफ कस्टमर सर्भिस एप डाउनलोड गरी घरमै बसी आफ्नो बीमा शुल्क भुक्तानी गर्नका साथै अन्य बीमा सेवाहरू विद्युतीय माध्यमबाट प्राप्त गर्नुहोस्। www.metlife.com.np मा जानुभए अथवा मेटलाइफ नेपाल कस्टमर सर्भिस एप डाउनलोड गरी सजिलैसँग बीमा शुल्क भुक्तानीदेखि बीमाको दावी समेतका बीमा सेवाहरू अनलाइनबाटै लिनुहोस्। अब चलौं जमानासँगै। मेटलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। मुगुको रारा विमानस्थलमा उडान गर्ने निजी एयरलाइन्सले कार्गोका नाममा दोब्बर भाडा असुल्न थालेका छन्। नेपालगञ्जदेखि मुगु आउन यात्रु नभएको भन्दै एयरलाइन्सले एकतर्फी भाडा नै 12,000 रुपियाँ लिने गरेका छन्। खाली जहाज बोलाउनु परेको भन्दै दुवैतर्फको भाडा जोडेर 12,000 रुपियाँ लिन थालिएको एयरलाइन्सका कर्मचारीको दाबी छ। मुगुदेखि नेपालगञ्ज जान प्रति व्यक्ति 6,500 रुपियाँ भाडा तोकिए पनि नेपालगञ्जबाट मुगु आउने यात्रु नपाइने भन्दै बढी भाडा लिने गरेको रोयल कन्स्ट्रक्सनका प्रबन्धक रविन्द्र स्वारले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग रुसको योजनामा बेलारुससँगको आफ्नो सीमा क्षेत्रमा आप्रवासीको घुसपैठ भएको पोल्यान्डले आरोप लगाएको छ। आप्रवासी समस्याको पछाडि रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको संलग्नता रहेको पोल्यान्डका प्रधानमन्त्री मैटियुस मोराभेत्स्कीले बताउनुभयो। मस्कोको योजनामा बेलारुसले आफ्नो सीमा क्षेत्रमा आप्रवासी पठाएको प्रधानमन्त्री मोराभेत्स्कीले आरोप लगाउनु भएको हो। बेलारुसबाट झन्डै 2000 आप्रवासी अत्यन्तै चिसो मौसममा सीमा क्षेत्रमा पोल्यान्ड प्रवेशको प्रयास गरिरहेका छन्। बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोले युरोपेली युनियनको प्रतिबन्धको बदला लिन मानिसहरू सीमामा पठाएको आरोपको खण्डन गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। बेलारुसका तर्फबाट सीमामा लगाइएको सीमाको तार जाली तोड्न आप्रवासीले रुखका गोलाई, सामूहिक बल, बोल्ट, कटरको प्रयोग गरिरहेका छन्। पोल्यान्ड क्षेत्र प्रवेश गर्न सफल भएका समूहलाई पुलिस प्रहरीले अश्रु ग्यास हानेर धपाउने गरेका छन्। अब खेल प्रसङ्ग। रोहित शर्मालाई विराट कोहलीको स्थानमा भारतको टी20 क्रिकेट कप्तान बनाइएको भारतीय क्रिकेट बोर्ड बीसीसीआईले हिजो जनाएको छ। भारत सोमबार मात्र 2020 विश्वकपको सेमिफाइनलमा पुग्न नसकेर बाहिरिएको थियो। सुपर 12 को अन्तिम खेलमा सोमबार नामिबियालाई 9 विकेटले पराजित गरे पनि भारत त्यसअघि नै प्रतियोगिताबाट बाहिरिने निश्चित भइसकेको थियो। रोहितले 37 बल खेल्दै 7 चौका र 2 छक्का प्रहार गर्दै 56 रन बनाएपछि भारतले 132 रनको लक्ष्य 15.2 ओभरमा 136 रन बनाउँदै पूरा गरेको थियो। बीसीसीआईले ट्वीट गर्दै 34 वर्षीय ओपनिङ ब्याटर रोहितलाई न्यूजील्याण्ड विरुद्ध हुने घरेलु श्रृङ्खलाका लागि भारतीय 2020 अन्तर्राष्ट्रियको कप्तान बनाइएको जनाएको छ। कोहलीले यूएईमा भइरहेको 2020 विश्वकपपछि कप्तानी छाड्ने पहिले नै बताएपछि रोहितलाई उनको स्थान लिन दावेदारको सूचीमा राखिएको थियो। कोहलीले सन् 2017 देखि 2020 अन्तर्राष्ट्रियमा भारतको कप्तानी गरिरहेका थिए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम आज सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा भने सामान्यतया बदली हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6:21 भयो भने सूर्यास्त भरे साँझ 5:14 हुनेछ। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।